अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्। हिजो हामी जनयुद्धको अन्तिम अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। त्यसकारण हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु र म सबै साथीहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्। माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। अहिले विभिन्न समयमा विभिन्न ढङ्गले जे कसरतहरू भइरहेका छन् मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने सङ्कल्प गऱ्यौँ भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ। मैले विभिन्न उतार चढाव घुम्ती मोडहरू धेरै धेरै अप्ठ्याराहरू पार गर्दै जुन ठाउँमा आएर अहिले फेरि एकचोटि देशको नेतृत्व गर्ने र अघि यहाँ भनिए जस्तै संविधानमा थुप्रै हामीले सोचे जस्ता कुरा नहुँदा नहुँदै पनि यो संविधान सभाबाट बनेको संविधानको एउटा मूल विशेषता के हो भने यसले पहिलोचोटि नेपाली जनतालाई सार्वभौम बनाएको छ। पहिलेका तमाम संविधानहरूको लेखेको सुरुवात हुन्थ्यो यो संविधान चाहिँ राजामा निहित सार्वभौम सत्ता भनेर एउटा व्यक्तिको सार्वभौम सत्ताको कुराबाट सुरु हुन्थ्यो। यो पहिलो संविधान हो जसले जनतालाई सार्वभौम बनेको छ र उनका प्रतिनिधिद्वारा यसलाई घोषणा गरिएको कुरा गरेको छ। तपाईँका अनुभव हाम्रा अनुभव हाम्रा अनुभव सबैका साझा अनुभव यसलाई तैँले र मैले भन्ने ढङ्गले नहेरिकन हामी आन्दोलनको एउटा प्रवाहको क्रममा विकासको क्रममा विभिन्न भङ्गालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गऱ्यौँ भने र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौँ भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन भन्ने मेरो बुझाइ छ। अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ र मैले के ठान्छु भने विप्लवजी बाबुरामजी धर्मेन्द्र किरणजीहरू पनि लडिराख्नु भएकै देख्छु आजभोलि। पहिला जस्तो छैन घटनाक्रमहरू सबै आआफ्नो ढङ्गले हामी लडिराखेकै छौँ। हामी सबै लडाइँ लडिराखेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुनसक्छ यो अमर हुनसक्छ अनि मात्रै हामीले शहीद बेपत्ता योद्धाका सपनाहरूप्रति इमान्दार भएको ठहरिन्छ।